आजकल हामी सबै ड्रिङ्किङ वाटर तथा बोतलको पानी पिउँछौँ। तर के तपाईलाई थाहा छ यो पानी कसरी बनिन्छ भनेर? अथवा यो पानी के हाम्रो स्वास्थ्यको लागि राम्रो पनि हुन्छ? आउनुहोस् त जानौँ यस भिडियोमा। सबैभन्दा पहिले प्लास्टिकका नलीलाई एउटा मेसिनमा लगाइन्छ र अनि त्यसलाई फुलाएर बोतलको आकृति दिइन्छ। त्यसपछि ती बोतललाई अर्को एउटा मेसिनद्वारा पानीले सफा गरिन्छ अनि अब आउँछ पानी भराउने काम। त्यो पनि एउटा मेसिनद्वारा हुन्छ र सबै बोतल भरिएपछि बिर्को लगाइन्छ। बिर्कालाई पहिला एउटा मेसिनद्वारा सफा गरिन्छ र अनि टाइट। त्यसपछि आउँछ सबै बोतलमा लेबलिङ गर्ने काम र यो केही एम्प्लोयरले गर्छन् अनि बोतलहरू मार्केटमा जान रेडी हुन्छन् र यिनीहरूलाई प्याक गरेर मार्केटमा पठाइन्छ र यो पानी हाम्रो पिउनको लागि राम्रो हुन्छ।